प्रतियोगिता अर्कोतिर फेरि हेर्दै जा एकातिरको चुनावी मोर्चा अनि लोकतन्त्रबाट पनि फेरि कतै पछि सरेर अब प्रजातन्त्रतिर जाने हो कि स्पर्धामा आइरहेको अर्को एउटा गठबन्धन यो समाजवाद उन्मुख समृद्ध नेपाल निर्माणको दिशातिर अगाडि बढाउने लोकतन्त्रबाट पनि पछाडि धकेलेर समस्त प्रमुख अति प्रतिष्ठानका सचिव रमेश अधिकारी आजका प्रमुख अतिथि मन पराउँदै यो दुर्घटनाप्रति ऐतबैता जाहेर गर्दै चितवन जिल्लाको राजनैतिक आन्दोलनमा एउटा आफ्नो विशिष्ट भूमिका निर्वाह गरिराख्नुभएका सहितको एउटा ठुलो पङ्क्ति यति बेला पार्टी प्रवेश गराउन तिमी राखेको छ हाम्रो पार्टीमा प्रवेश गराउने हुनुहुन्छ खास गरी चितवन जिल्लाको राजनैतिक आन्दोलनमा एउटा अर्ची व्यक्तित्वको रूपमा एउटा इमान्दार नेताको रूपमा स्थापित हुनुहुन्छ बद्री गुरुङसँगलाई स्वागत छ त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य अनिल लामालाई पनि कमरेड प्रचण्डको उपस्थितिमा कमरेड प्रचण्डबाट पार्टी प्रवेशका निम्ति टिका ग्रहण गरिदिनका निम्ति हामी अनुरोध गर्न चाहन्छौँ हार्दिक अनुरोध गर्न चाहन्छु त्यस्तै गरी नगर अध्यक्ष टिकाराम लामालाई अनुरोध गर्न चाहन्छु थुप्रै नेता कार्यकर्ताहरू यति बेला प्रवेश गर्नुभएको छ हामीसँग 31 जनाको नाम उपलब्ध भएको छ गाडी त्यस्तै गरी नयाँ शक्ति पार्टी नेपालका जिल्ला सचिव हरि उपानेलाई पनि अध्यक्ष कमरेड प्रचण्डबाट हाम्रो पार्टीमा उहाँ लगायत श्रीलान्सु पदम अधिकारी अर्जुन अधिकारी विशाल साई कमला साई पौडेल चन्द्र पौडेल दीपक देवकोटा राम देवकोटा श्रीराम देवकोटा मनिष भिक बिरबहादुर परियार सुधीर जिल्ला नेता पदक कमिसनरलाई हाम्रो पार्टीमा स्वागत गर्दै हुनुहुन्छ त्यस्तै गरी र अरू अरू कार्यक्रमहरूमा पनि अन्य नेताहरूका हातबाट पनि पार्टी प्रवेशको कार्यक्रमलाई अगाडि बढ देशलाई सम्बन्धित बनाउनु पर्छ भनेर लाग्ने वास्तवमा नेपाली आमाका सपुत यो राष्ट्र बनाउनु पर्छ राष्ट्र निर्माता आदरणीय पूर्व प्रधानमन्त्री श्रद्धेय दाजु पुष्पकमल दाहाल प्रचण्डज्यू पूर्व अर्थमन्त्री विकास प्रेमी नेता आदरणीय दाजु सुरेन्द्र पाण्डेज्यू भर्खर भक्त युवा नेता पूर्व सांसद कृष्ण भक्त पोखरेलज्यू हाम्रो पूर्व उप प्रधानमन्त्रीज्यूहरू यहाँ उपस्थित सम्पूर्ण साथीहरू मैले 2036 सालबाट राजनीतिक रूपमा प्रवेश गरेको राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलको राजनीतिबाट सुरु गरेको आज 38 वर्ष पुगेर 39 वर्ष लागेछ मैले 39 वर्षको राजनीतिलाई विश्राम गरेर आदरणीय प्रचण्ड कमरेडको आदरणीय यस देशको निर्माताको हातबाट यो पार्टीमा समाहित भएको छु यसबाट मैले कहिले पनि विचलित हुने छैन मैले यहाँलाई मैले कुनै पनि पार्टीलाई गाली गरेको छैन गर्दिन तर म यो अनुरोध गर्न चाहन्छु चितवन जिल्लामा अहिलेसम्म हामीले प्रधानमन्त्रीको रूपमा कसैलाई देख्न पाएनौ र मैले आज यो पार्टी प्रवेश गर्नुको पछाडि विश्वेश्वर प्रसाद कोइरालाको आत्मा वृत्तान्तमा पढेको एउटा कुरा सम्झना आयो महामानव विश्वेश्वर प्रसाद कोइरालाको
तिमीले कुनै निर्णय गर्दा निर्णय गर्न सकेनौ, तिम्रा आँखाबाट आँसु आए, तिम्रो छातीभित्र चट्टान जस्तो भुलुक भुलुक मुटु भयो, तब तिमीले निर्णय गर्न सकेनौ भने आफ्नो आँखा तल लैजाऊ, एक मुठी माटो लिऊ, माटो छातीमा राख, जे निर्णय गर्छौ त्यो निर्णय सही हुन्छ भनेर भनेको सम्झेर मैले पनि बिहान माटो लिएकै हो। आज मैले माटो लिएँ, मैले चट्टान जस्तो छाती बने र मैले विश्राम गरेँ, किनभने यो देशको लागि प्रचण्डको खाँचो छ भने चितवन जिल्लाको लागि 100% खाँचो छ। एउटा व्यक्ति विशेषले केही बनाउन सक्दैन, एउटा व्यक्तिको सम्पत्तिले केही गर्न सक्दैन, तर राष्ट्रको सम्पत्ति राष्ट्रको बाग्लो हातमा रह्यो भने चितवन जिल्ला काया बैलक हुन्छ। यो 100% यहाँलाई अनुरोध गर्न चाहन्छु। मैले बिना शर्त आज 38 वर्षको राजनीति पुष्प कमल दाहालको पोल्टामा बिसाएको दिन हो आज मेरो। यो म युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, म विद्यार्थी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, म मेरा मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, म जिल्ला विकास समितिमा उपसभापति भए, सभापति पनि भए, अस्पताल विकास समितिको अध्यक्ष भए, मेरो मित्रले भन्नुभयो म बाल कल्याण समितिको केन्द्रीय अध्यक्ष भए, म रेड क्रसको उपसभापति भए, धेरै ठाउँमा बसे, धेरै ठाउँमा बसे, मैले सबै साथीहरूलाई सहयोग गरेको छु। मैले कसैलाई माओवादी काङ्ग्रेस एमाले भनेको छैन, मेरो घर भरतपुर हस्पिटलको नारायणी सामुदायिक अगाडि पर्छ, त्यहाँ जसले पनि कुनै समस्या पर्छ, चाहे पुलिसमा, चाहे प्रशासनमा, चाहे हस्पिटलमा रगत चाहिने बेला होस्, चाहे किडनीको डायलिसिस गर्ने बेला होस्, बद्रीदाइ भन्न बोला खण्डमा म राति 12 बजे पनि पुगेको छु भने अब तपाईँहरूको प्रतीक्षामा, तपाईँहरूको शरणमा सधैँ आउनेछु, तपाईँलाई सधैँ सहयोग गर्नेछु, तपाईँलाई सम्झिनु सक्दैन मलाई। विश्वास गर्नुहोस्, म निस्वार्थ रूपमा यो पार्टीमा आएको छु। मैले आदरणीय प्रचण्ड दाजु घरमा हिँड्नु गएँ बेलुका, त्यहाँ पनि पुरा चिया खान पाइनँ, चिनी नहालेको 200 रुपियाँ खाएपछि हामी बाहिर निक्ल्यौँ। मैले कुनै बार्गेनिङ गर्दा आएको छैन, मैले यो पार्टीको लागि मात्रै होइन, नेपाल अधिराजलाई प्रचण्डको खाँचो छ, प्रचण्डलाई हाम्रो खाँचो होइन, हामीलाई प्रचण्डको खाँचो छ। प्रचण्ड यहाँ विजय हुनुपर्छ, थोरै मात्रै होइन, नाम प्रचण्ड, काम प्रचण्ड, भारी मतले प्रचण्ड मतले विजय गराउनुपर्छ, अनि बल्ल हामी सफल हुन्छ। र म अनुरोध गर्न चाहन्छु वाम साथीहरूलाई, मतदाता हिजोबाट एउटा ठुलो खोला गइरहेको थियो, त्यो खोलाको बिचमा मैले बार लगाएर म युट्रन जस्तो छलाङ भन्नुहुन्छ पूर्व प्रधानमन्त्रीज्यूले, अध्यक्षज्यूले, मैले पनि छलाङ मारेकै हो, मैले पनि युट्रन गरेकै हो, हावा बगिरहेको थियो, म उल्टो हावामा आएको छु, तर तपाईँहरूको साथमा छु, तपाईँहरूले कहिले पनि मलाई मन दुख्ने कुरा, मन दुख्ने भाषा नबोल्दिनु होला, म यहाँलाई अनुरोध गर्न चाहन्छु। मलाई साथीहरूले तँ हिजोसम्म त्यहाँको मण्डल चिस आइस यो शब्द नबोल्दिनु होला, मेरो छाती पोल्छ, मलाई दुख्छ, मलाई दुःख, मेरो रम्ने काम नगर्नु होला, र म तपाईँहरूको साथमा छु, तपाईँहरूको साथमा छु, तपाईँहरूको हातमा छु, तपाईँहरूको कानमा छु, सधैँ तपाईँहरूलाई सहयोग गर्न तयार छु, मलाई मसँग सहयोग दिनुहोस्, म सहयोग गर्न तयार छु। र यो उम्मेद्वारहरू, मेरो आदरणीय मित्रहरू, एक नम्बर क्षेत्रको विकास प्रेमी नेता, उहाँलाई त लाग्छ मलाई जत्रो हावाहुरी चट्टान आओस् उहाँलाई जित्न त आकाशको तारा नै खस्नुपर्छ, आकाशको तारा नै खस्नुपर्छ। ल क्षेत्रमा दुईको हँसिलो नेताको त कुरै नगरौँ, जतिखेर नै हाँसेको हाँसे लफिङ बट हाम्रो कृष्ण भक्त पोखरेल मेरो फेरि ज्वाइँ साल। अब हामीले नेपाल अधिराज्यले चाहेको व्यक्तिलाई एउटा व्यक्ति चाहेर केही हुँदै हुँदैन भनेपछि को होला र नाम भन्नुहोस्, को हो त्यो भन्नुहोस्, तपाईँहरूले नाम दिनुहोस् कि हाम्रो नेपाल हामीलाई आवश्यकता प्रचण्डलाई यो क्षेत्रको आवश्यकता होइन, हामीलाई प्रचण्ड आवश्यकता छ, प्रचण्ड जिताउनु पर्छ, तर म धन वचन रगतका साथ जिताउने प्रण गर्छु, म चाहिँ यहाँलाई
र अन्तमा मेरा पत्रकार साथीहरूलाई अचम्म लाग्ला, यही मञ्चमा आएर अस्तिसम्म त भोट अर्कै माग्थ्यो, आज अर्कै मागिसक्नु होला। यो हुँदो रहेछ त, काङ्ग्रेसले माओवादीलाई भोट हाल्न हुने, माओवादीले एमाललाई भोट माग्न हुने, देवीजीले आएर प्रचण्डजीलाई भोट माग्न हुने, बज्रीले आएर माग्न हुने हुन्छ? बज्री हुन्छ, देवीजी यही हुनुहुन्छ। मसँग आएर उत्पादहरू हुनुभयो, मेरो मित्र पनि हो, अहिले आएर होइन बज्रीजी कम्प्युटरलाई जिताउनै पर्छ भन्नुभयो, मलाई कति मजा, कति मजा, अनि म मात्रै गई त्यहाँ बस्ने, अरू सबै त्यो पनि गर्न मिल्ने। त्यस कारणले बद्री तिमल सर पनि यु टर्न गरेको हो, नेकपा माओवादीमै मर्छ मर्छ, यो पार्टी कहिल्यै छोड्दैन, यहाँले मलाई कुनै वचन नलगाउनु होला। यति भन्दै बिदा हुन चाहन्छु, हस्त नमस्कार। धेरै धेरै धन्यवाद अनि हार्दिक बधाई दिन चाहन्छु कमरेड बद्री तिमल सिंहसँग। हामी एउटा अत्यन्तै मिति 2017 लामो समयदेखि सक्रिय रहे नेपालको साङ्गीतिक क्षेत्रमा म जनवादी गायक खुशीराम पाखरिन प्रति सुरेन्द्र पाण्डे विशिष्ट अतिथि। तपाईँ हाम्रै भावनाले ओतप्रोत भएका तीर्थका गीतहरूलाई धन्काउने आदरणीय कलाकार खुशीराम पाखरिनलाई र म यहाँहरूलाई यो सँगसँगै